Galaxy News Hour Live। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध महाअभियोग प्रस्ताव दर्ता हुँदा देश नै तरङ्गित भएको थियो। 7 महिनाको कोकोहोलोपछि महाअभियोग प्रस्ताव निर्णयार्थ संसदमा पेश नै नहुने भएको छ। दलीय आग्रहमा अल्झिएपछि सिफारिस समितिका सदस्यबीच मतान्तरले महाअभियोग अनिश्चयको शिकार हुन पुग्यो। निलम्बित प्रधान न्यायाधीश राणा न त पदमुक्त हुने भए न कार्य सम्पादनका लागि पदमा फर्किन नै पाउने भए। तार्किक निष्कर्षमा नपुग्ने भएपछि राणा विरुद्धको महाअभियोग सही थियो वा गलत, तत्काललाई त्यो स्थापित नहुने भयो। मङ्सिर 4 पछि निर्वाचित भएर आउने नयाँ प्रतिनिधि सभाले हालको समितिको प्रतिवेदनमा टेकेर महाअभियोग प्रक्रियालाई अघि बढाउने नबढाउने अहिले निर्ख्यौल गर्न सकिन्न। खासमा न्यायपालिकाको प्रमुख विरुद्धको महाअभियोग दलका राजनीतिक अभिष्ट पूरा गर्नकै लागि गिजोलेर मात्रै छाडिने भएको छ र यो लोकतान्त्रिक प्रणालीलाई कमजोर बनाउने नजिरका रूपमा स्थापित हुनेछ। न्युज आवरमा आज हामीसँग हुनेछ निष्कर्षमा पुग्न नसकेको प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावको प्रसङ्ग, साथमा सङ्घीय संसदको कार्यकालको लेखाजोखा र चर्चामा रहेको राजधानीको टुकुचा खोला सम्बन्धी सामग्री हुनेछ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल भोलिदेखि अन्त्य। 4.5 वर्षमा 2 पटकसम्म विघटनको सामना, विधायकी भूमिका भन्दा राजनीतिक दाउपेचमा केन्द्रित। निलम्बित प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग अहिले टुङ्गो नलाग्ने, प्रतिवेदन बुझाउने विषयमा सत्तारूढ दल र एमाले बीच विवाद। टुकुचा खोलालाई विक्रमसम्म 2022 मै भूमिगत बनाइएको तथ्य फेला। 2033 सालको नापीमा नक्सामै समेटिएन। तत्कालीन नापी टोली इन्चार्ज भन्छन् निर्देशन आए बमोजिम गरेको हो। भारतीय उद्योगपति गौतम अडानी फोर्ब्स सूचीमा विश्वकै दोस्रो धनी, सम्पत्ति बढेर 155 अर्ब अमेरिकी डलर पुग्यो। एलोन मस्क पहिलो नम्बरमा कायमै। र भारतलाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा उपाधिका लागि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। खोला क्षेत्र सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा कसैले आफ्नो नाममा कायम गरेको छ भने त्यो थाहा हुनासाथ दर्ता नै खारेज गर्ने कानुनी व्यवस्था छ। तर काठमाडौँमा टुकुचा खोलामाथि पहुँचवालाहरूले व्यापारिक भवन ठड्याउँदा पनि सरकारी निकायले चुइक्क बोलेका छैनन्। त्यस्तो त कतिपय ठाउँमा टुकुचा खोला नक्साबाटै गायब पारेको पाइएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह सहरभित्र बेपत्ता बनाएको इच्छुमती अर्थात् टुकुचा खोलाको खोज पडतालमा लागेका छन्। महानगरपालिकाले डोजर लगाएर उत्खनन गर्दा जय नेपाल हलको पूर्वपट्टिको कम्पाउन्डभित्र टुकुचा दबाइएको पाइयो। काठमाडौँभित्र दबाइएको टुकुचा खोज्न सहज भने छैन। 2033 मै टुकुचालाई समाप्त पार्ने गरी सहरमुनि दबाई खोलामाथि भीमकाय संरचना उभ्याइएको छ। महानगरपालिकाले टुकुचालाई 2033 अघिकै लयमा फर्काउने बताइरहँदा पहुँचवालाहरूले खोलालाई कसरी निले भनेर यो नक्सा हेरौँ। 2033 को नापी अनुसार किता नम्बर 669 सम्म टुकुचा निर्वाध बगेको देख्न सकिन्छ। यो टुनालदेवी मन्दिर भन्दा केही तलको क्षेत्र हो। टुकुचा जब नारायणहिटी संग्रहालय परिसरसम्म आइपुग्छ त्यहाँबाट भने खोलाको अस्तित्व फेला पार्न मुस्किल हुन्छ। नारायणहिटीभित्र निर्वाध बगिरहेको टुकुचा दक्षिणपट्टिको पर्खालमा पुग्ने बेला गायब हुन्छ। एकैपटक कमलादी मोडमा प्रकट हुन्छ। टुकुचालाई 2022 मै भूमिगत बनाइएको ग्यालेक्सी खोजबाट पत्ता लागेको छ। अर्थात् काठमाडौँका पहुँचवालाले टुकुचा निलिसकेका छन्। त्यो निल्ने उपक्रम जय नेपाल हलदेखि सुरु भएको हो। जय नेपालदेखि कमलादी मोडसम्म 450 मिटरको दूरीमा खोलो नक्साबाटै गायब बनाइएको छ। नापी कार्यालयका अनुसार 2022 मै भूमिगत तुल्याइएकाले 2033 को नक्सामा उल्लेख नभएको हो।
यहाँ सेटेलाइट इमेजमा जुन देखाएको छु राजदरबारदेखि मास्तिरको राजदरबारको भित्र भागमा पनि टुकुचा यहाँ बगेको छ, त्योभन्दा माथिल्लो भागमा पनि टुकुचा बगेको देखिन्छ र प्रज्ञा भवन भएको ठाउँदेखि पनि मुनि टुकुचा बगेको देखिन्छ जमिनमा र तत्त ठाउँमा चाहिँ हाम्रो नक्सामा पनि टुकुचा कायम गरेको देखिन्छ। जुन जुन ठाउँमा नक्सा भूमिगत भएर बगेको छ त्यो ठाउँमा मात्र टुकुचा नभएको हो। चक्रपथ बाहिर अस्तित्व खोज्न मुस्किल पर्ने टुकुचा टुँडालदेवी मन्दिर परिसरसम्म कतै कतै सडकले छोपिएको छ। टुँडालदेवी मन्दिरलाई फेरो मारेर बगेको टुकुचालाई त्यहाँ यतिसम्म ज्यादती गरिएको छ कि उसको बहावलाई नामेट तुल्याउने गरी कम्पाउन्ड नै लगाइएको छ। जय नेपाल हलदेखि दक्षिणतर्फ त भीमकाय संरचना बनेका छन्। पहिले लाल दरबारले चर्चेको जग्गाको साँध सिमानामा नै टुकुचा गायब भएको छ। लाल दरबार त्यही संरचना हो जहाँ याक एन्ड यति होटल छ। राणा शासनको पतनपछि लाल दरबार होटलमा परिणत भयो। लाल दरबारको जग्गा विभिन्न व्यक्तिको हातमा पुग्दै टुकुचा समेत मिचिने अवस्थामा पुग्यो। टुकुचामाथि कसरी भीमकाय संरचना बनाइयो भनेर यो नक्सा हेरौँ। नक्सामा उल्लेखित 3039 किता जय नेपाल हल रहेको ठाउँ हो। त्यहाँबाट सिटी एक्सप्रेस मनी ट्रान्सफर रहेको किता नम्बर 7 सम्म आइपुग्दा टुकुचा 30 बढी कितामा घुसेको छ र विभिन्न संरचना बनिसकेका छन्। त्यहाँबाट बागबजार हुँदै थापाथलीसम्म विभिन्न ठाउँमा पनि टुकुचा गायब बनाइएको छ, तर नक्सामा भने कायम छ। जग्गाको नापजाँच गर्ने निकाय हो नापी विभाग। काठमाडौँ उपत्यकाको नाप नक्सा 2021 देखि नै भए पनि टुकुचा गायब भएको ठाउँको त्यति बेलाको नक्साको अभिलेख भेटिँदैन। 2033 मा राजेन्द्र प्रसाद मरहट्टाको नेतृत्वमा त्यस क्षेत्रको नाप नक्सा भएको देखिन्छ। त्यति बेला नापीका टोली प्रमुख थिए श्रीपति प्रसाद सुवेदी। 2033 असार 1 बाट नाप नक्सा सुरु भएको विभागको अभिलेखबाट देखिन्छ। विभाग फिल्डमा देखिएको मात्रै नाप नक्सा गर्ने हो भनेर आफ्नो जिम्माबाट उम्कन खोजेको देखिन्छ। राजकुलो खोला क्षेत्र चरीचरण लगायतको जग्गा सार्वजनिक हो भन्ने थाहा पाउनासाथ दर्ता खारेज गर्ने व्यवस्था कानुनमै छ। त्यसैले टुकुचामाथि संरचना ठडियाएर सरकारलाई नै चुनौती दिनेहरू विरुद्ध महानगर अब कसरी प्रस्तुत हुन्छ धेरैको चासो छ। क्यामेरामा सुशील बास्कोटाका साथ अक्षर काका, ग्यालेक्सी 4K, काठमाडौँ। बग्दा बग्दैको खोला कहिले र किन गायब बनाइयो भनेर हामीले विक्रम सम्वत 2033 सालमा टुकुचा खोला क्षेत्रको नापी गर्ने टोलीका इन्चार्ज राजेन्द्र मरहट्टालाई सोधेका छौँ। नदेखेको चिज तपाईँले खोज्न आवश्यक छैन, तपाईँले सर्फेसमा नाप्ने हो। खोलो देखिन्छ, खोलो नाप्नु, देखिँदैन ननाप्ने हो भन्ने भएपछि त्यसैबाट नापिएको भयो यो। त्यस कारणले एउटा कन्सेप्ट के राख्नु पऱ्यो यहाँले भने यो 21 सालमा नापी भएको एरिया होइन, यो पहिलोचोटि नै नापी भएको किता नापी 32 तला। मालमा जो व्यक्ति रजिस्टर छ त्यो व्यक्ति मात्रैले फिल्डमा सही गर्न पाउँछ। मालमा दर्ता नभएको मान्छेले गर्नै पाउँदैन। त्यो त्यत्तिकै रहने चिज भयो हुनाले अब मालले जसले ओनरसिप दिइसकेको छ टाइटलिङ त्यो व्यक्ति रिइन्ट्री भएको मात्रै हुन्। त्यस कारण एउटा गलतफहमी के भने 21 सालमा भयो, 32 सालमा हराएको होइन। यो टुकुचा मेरो विचारले मोर देन राणाहरूको पालामा, किनभने यो त लाल दरबार कम्पाउन्ड भयो नि। राणाहरूको त दरबार त त्यहीँभित्र हो नि, उनीहरूको त सबै त्यहाँबाट चल्थ्यो सुरुमा। जस्तो नारायणडीबाट श्री 5 को चल्थ्यो, लाल दरबारबाट श्री 3 चल्ने भएन। उनीहरूले अब त्यति बेला के सोचेर होला अब यसलाई पुर्दिउँ भनेर पुरेको होला। अब त्यो पुराएको धरातल जुन पुर्यायो आजसम्म पनि मैले थाहा पाएदेखि धरातलमा चाहिँ परिवर्तन भएको छैन है। फेरि त्यो आइजिटी छ जस्तो पहिला थियो त्यो त्यही धरातलमै जे संरचना अहिले थपिँदै गए बन्दै गए त्यो त्यही धरातलमा बनाएका छन् भनेपछि त्यस कारणले टुकुचा गायब हुन गएको कारण चाहिँ यो। टुकुचा माथिको अतिक्रमण अहिलेबाट होइन, मध्य काठमाडौँबाट बग्ने यो सानो खोलाले 57 वर्षदेखि निरन्तर अत्याचार सहँदै आएको छ। यसबीच आएका कुनै सरकारले टुकुचा बिउताउन सिन्को बाँचेनन्। काठमाडौँ महानगरको नेतृत्वमा आएको छोटो समयमै बालेन्द्र शाहले टुकुचा खोतल्ने प्रयास गरेका छन्। यो पुनित प्रयासले सहरको आत्मा जोगाउनेछ। टुकुचामाथि मात्रै होइन, सार्वजनिक सम्पत्तिमाथि अत्याचार गर्ने सबैको जग भत्किनुपर्छ। अब केही न्युज संक्षेपमा। निर्वाचन आयोगले 2074 मा दलहरूले बुझाएको समानुपातिक तर्फको बन्द सूची असोज 1 गते रातिदेखि स्वतः खारेज हुने बताएको छ। आयोगले दलहरूको माग अनुसार यसअघिको समानुपातिक तर्फको बन्द सूची भोलि रातिदेखि स्वतः खारेज हुने स्पष्ट पारेको हो। राजनीतिक दलहरूले बुधबार आयोगमा पुगेर 2074 को बन्द सूची खारेज गर्न आग्रह गरेका थिए। मङ्सिर 4 गतेका लागि तय
प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची बुझाउन आयोगले असोज 2 र 3 गतेको समय तोकेको छ। 2074 को बन्द सूचीमा नाम रहेकाहरूलाई असोज 2 गते सूची पेश गर्दा समावेश गर्न मिल्ने नमिल्ने अन्यल थियो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज प्रेस विज्ञप्ति जारी गरी यस सम्बन्धमा राजपत्रमा सूचना जारी गर्ने निर्णय गरेको उल्लेख गरेका छन्। वैशाख 30 गतेको स्थानीय तह निर्वाचनपछि 2.5 लाख मतदाता थपिएका छन्। निर्वाचन आयोगले आज मङ्सिर 4 गतेका लागि तय चुनावका लागि 1,79,570 मतदाता कायम भएको जनाएको छ। मतदाता नामावली आयोगले आज स्वीकृत गरेको छ। स्थानीय तह निर्वाचनमा मतदाताको संख्या 1,77,33,000 थियो। आयोगले मतदाता संख्या आधारमा मतदान स्थल र मतदान केन्द्र पनि स्वीकृत गरेको छ। आयोगले 22,226 मतदान केन्द्र कायम गरेको छ। सरकारले विद्युत विधेयक फिर्ता लिएको छ। राष्ट्रिय सभामा विचाराधीन विधेयक सरकारले आज फिर्ता लिएको हो। राष्ट्रिय सभाको आज बसेको बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्पा भुसालले विधेयक फिर्ता लिन प्रस्ताव गरेकी थिइन्। प्रस्ताव सर्वसम्मतिले पारित भयो। सरकारले 2077 असार 18 गते संसद सचिवालयमा दर्ता गराएको विधेयक संसदीय समितिले दफावार छलफल गरेर 2079 असार 5 गते राष्ट्रिय सभामा पेश गरेको थियो। नेकपा एमाले सिराहाको चोहर्बामा रहेको जनता नमुना मावि बन्द गराएर आमसभा तथा पार्टी प्रवेश कार्यक्रम राखेको छ। अध्यक्ष केपी शर्मा ओली सहभागी आमसभाका लागि एमाले विद्यालयको पठन पाठन नै बन्द गराएको हो। कार्यक्रममा सहभागिताका लागि ओली र पूर्व मन्त्री प्रभु शाह हेलिकप्टर चढेर चोहर्बा पुगेका थिए। कार्यक्रममा एमाले सचिव एवं मधेस प्रदेश इन्चार्ज रघुवीर महासेठ, सह इन्चार्जहरू लीलानाथ श्रेष्ठ र ज्वाला शाह लगायतका नेता सहभागी थिए। सरकारले संसद अधिवेशन अन्त्यको सिफारिस गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको मन्त्री परिषदको बैठकले शनिबार मध्यरातिदेखि संसदको 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारको बन्द सूची बुझाउने अघिल्लो दिन प्रतिनिधि सभाको कार्यकाल सकिने भनेपछि सरकारले त्यही दिनबाट अधिवेशन अन्त्यको सिफारिस गरेको हो। उम्मेदवारको बन्द सूची बुझाउनका लागि असोज 2 र 3 गतेको समय तोकिएको छ। प्रतिनिधि सभाको कार्यकाल सकिन अब केही घण्टा मात्र बाँकी छ। यो 4.5 वर्षको अवधिमा संसद अनेक उतार चढावबाट गुज्रियो। यो कार्यकालको फेहरिस्त निमेष बन्जारेबाट। नयाँ संविधान जारी भएपछिको पहिलो प्रतिनिधि सभा आफ्नो कार्यकाल अन्तिम चरणमा आइपुगेको छ। असोज 1 गतेदेखि यसको कार्यकाल सकिँदैछ। यो 4.5 वर्ष निकै उतार चढावपूर्ण रह्यो। कानुन बनाउने थलो संवैधानिक उल्झनमै झन्डै आधा कार्यकाल रुममा लिइरह्यो। यतिसम्म कि सत्ता र शक्तिको सङ्घर्षका बीच प्रतिनिधि सभाको औचित्यमाथि नै प्रश्न उठे गरी राजनीतिक निर्णयहरू भए। नेपालको संविधान 2072 अनुसार मुलुक सङ्घीय संरचनामा गएपछि 2074 मङ्सिरमा 2 चरणमा सङ्घीय संसदको चुनाव भयो। पहिलो घाँसमै ढुङ्गा भने झैँ सुरुमै संवैधानिक अस्पष्टताले निर्वाचन सकिएको लामो समयसम्म संसदको बैठक नै बस्न सकेन। प्रतिनिधि सभा निर्वाचन सकिएको 3 महिनापछि सांसदहरूले शपथ ग्रहण गरेका थिए। 2074 फागुन 21 गते संसदको पहिलो बैठक बसेको थियो। संसदबाट बहुमतका आधारमा प्रधानमन्त्री बनेका नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी शर्मा ओलीले संविधानको कार्यान्वयन नै आफ्नो प्राथमिकता रहेको बताएका थिए। तर उनै प्रधानमन्त्री ओलीले 2 पटक संसदको घाँटी निमोट्ने काम गरे। 2077 पुस 5 गते पहिलो पटक संसद विघटन भएको थियो। सर्वोच्च अदालतले फागुन 11 गते संसद विघटनको निर्णय बदर गरिदियो। 2078 जेठ 8 गते प्रधानमन्त्री ओलीले फेरि संसद विघटनको निर्णय गरे। सँगै 2 चरणमा गरी चुनाव गर्ने निर्णय पनि सरकारले गरेको थियो। प्रतिनिधि सभाको पहिलो चरणको निर्वाचन 2078 कार्तिक 26 गते र दोस्रो चरणको निर्वाचन 2078 मङ्सिर 3 गते गर्ने निर्णय भएको थियो। 2078 असार 28 मा सर्वोच्चले संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। अघिल्लो पटक संसद पुनर्स्थापना भएपछि असंवैधानिक भनेको सर्वोच्च अदालतले यसपटक भने शेरबहादुर देउवालाई प्रधानमन्त्री तोक्न फैसला सुनायो र देउवा नियुक्त भए।
2/3 बहुमत भएको केपी शर्मा ओली नेतृत्वको सरकार पूरा कार्यकालसम्म सत्तामा रहन सकेन। संसदको पहिलो पार्टी एमाले आन्तरिक किचलोका कारण विभाजनको सङ्घारमा पुगेको बेला ओलीले संसद विघटन गरेर आफ्ना प्रतिस्पर्धी नेताको प्रधानमन्त्री बन्ने सपना चकनाचुर बनाइदिने रणनीति लिएका थिए। प्रधानमन्त्रीका रूपमा ओलीले संसदको हुर्मत लिइरहे। उनैको कार्यकालमा एमालेका सांसद नै जसपाका सांसदको अपहरणमा मुछिएको घटना सार्वजनिक भयो। संसदको सबैभन्दा महत्त्वपूर्ण काम कानुन निर्माणमा सुरुवाती चरणमा गति लिए पनि संसदको विघटन भएपछि त्यो गति सुस्त भयो। संसदलाई छलेर अध्यादेश ल्याउने काम भयो। नागरिकता विधेयक अध्यादेशबाट जारी भएपछि सर्वोच्च अदालतले त्यो रोकिदिएको थियो। संसदको कार्यकाल सकिँदै गर्दा यसले महत्त्वपूर्ण विधेयकहरू लामो समयसम्म अलपत्र पर्दा पनि यसलाई पारित गराउन सकेन। निजामतीसँग सम्बन्धित विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित विधेयक संसदमा लामो समयसम्म छलफल हुँदा पनि अगाडि बढ्न सकेन। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक दोस्रो पटक राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाउँदा पनि त्यो शीतल निवासमा अड्किएको छ। संसद विघटन, स्थानीय तहको निर्वाचन र सङ्घीय तथा प्रदेश सभाको म्यादका विषयमा संविधानको आफू खुसी व्याख्या भइरह्यो। संविधानमा स्पष्ट व्याख्या नभएकाले त्यस्ता कानुनी त्रुटिलाई टेकेर दलहरूले नै आफ्ना स्वार्थ अनुरूप व्याख्या गरिरहे। तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयमै कार्यरत एकजना महिला कर्मचारीले यौन दुर्व्यवहारको आरोप लगाएपछि उनले पदबाट राजीनामा दिनु पर्यो। उपसभामुख शिवमाया तुम्बाहाम्फेले सभामुख बन्न जोडबल गरे पनि उनी सफल हुन सकिनन्। उनलाई थामथुम गर्न केही समय मन्त्री बनाइएको थियो। महरापछि तत्कालीन नेकपाका सांसद अग्निप्रसाद सापकोटा सभामुखमा निर्विरोध निर्वाचित भएका थिए। संसदको कार्यकाल सकिनुभन्दा 3 महिना अघि मात्रै नेपाली काङ्ग्रेसकी पुष्पा भुसाल उपसभामुख भइन्। सारमा प्रतिनिधि सभाको यो कार्यकाल राजनीतिक रूपले अस्थिर र विवादित रह्यो। प्रतिनिधि सभाको मुख्य काम कानुन निर्माण गर्ने हो, तर 2074 फागुन 21मा पहिलो बैठक बसिएता प्रतिनिधि सभाले कानुन निर्माणमा ध्यान केन्द्रित गरेन। कानुन निर्माण र जनजीविकाका सवालमा गम्भीर नभएको भनेर सांसद आलोचित पनि भए। विधेयक पारित गर्ने बेला गणपूरक सङ्ख्या नै नपुग्ने स्थितिले आलोचना गर्नेहरूलाई बल पुग्यो। सांसदहरूमाथि भत्ता लिन र निर्वाचन क्षेत्र विशेष कार्यक्रमका नाममा कार्यकर्ता पोस्नमा सीमित भएको आरोप लाग्यो। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 गरी 275 सदस्य निर्वाचित थिए। त्यो सङ्ख्या अहिले 270 छ। नेपाली काङ्ग्रेसका मोहम्मद अफ्ताब आलम, 2074मा राष्ट्रिय जनता पार्टीबाट निर्वाचित रेशमलाल चौधरी र विजय कुमार गच्छदार तथा सङ्घीय समाजवादी पार्टीबाट निर्वाचित हरिनारायण प्रसाद रौनियार निलम्बित अवस्थामा छन्। कानुन निर्माण जनप्रतिनिधिको मुख्य जिम्मेवारी हो। पहिलो बैठक बसिएताको अवधिमा संसदमा 153 विधेयक पुगे। तीमध्ये 79 वटा पारित भए। प्रतिनिधि सभामा 112 विधेयक दर्ता भएकामा 72 वटा पारित भए। सङ्घीय निजामती र नागरिकता विधेयक सबैभन्दा बढी चर्चामा रहे। सरकारले दफावार छलफल गरेर पारितका लागि प्रतिवेदन तयार भइसकेको अवस्थामा सङ्घीय निजामती विधेयक फिर्ता लियो। समितिले पारित गरिसकेको नागरिकता विधेयक फिर्ता लिएर सरकारले फेरि संसदमा लग्यो। नागरिकता विधेयक संसदमा निकै पेचिलो बन्न पुग्यो। पारित भएर प्रमाणीकरणका लागि शीतल निवास पुगेको विधेयक राष्ट्रपतिले फिर्ता गरिदिन्, तर उनको सन्देश संसदका दुवै सदनले अस्वीकार गरेर विधेयक जस्ताको तस्तै पारित गरे। यो विधेयक अहिले प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा छ। अमेरिकासँगको एमसीसी सम्झौता चर्को बहसका बीच प्रतिनिधि सभाले अनुमोदन गर्यो। अमेरिकासँग गर्ने भनिएको एसपीपीको भने चर्को विरोध भयो। विरोधकै कारण सरकारले एसपीपी अगाडि बढाउन सकेन। सांसदहरूले महिनेपछि तलब सुविधा पाउँछन्। काम गरेको ज्याला लिनु स्वाभाविक हो, तर सुविधालाई लिएर सांसदहरू विवादमा तानिए। कारण हो हाजिर बिने तलब सुनिश्चित हुनु। बैठकमा उपस्थित भएका दिन सांसदले बैठक भत्ता र यातायात खर्च लिए। यसबाहेक उनीहरूले घर भाडा लगायत अरू शीर्षकमा पनि सुविधा लिए। सांसदहरूको तलब सुविधामा 4.5 वर्षमा 4.25 अर्ब रुपियाँ खर्च भएको छ। सुविधाको 1 रुपियाँ पनि नछाडेका उनीहरूले काममा भने ध्यान दिएनन्। बैठकमा विधेयक पारित गर्ने बेला सधैँ जसो गणपूरक सङ्ख्या नपुग्ने समस्या देखियो। शुक्रबारको बैठकमा 2 पटक सङ्ख्या गर्नु परेको थियो। बैठक भत्ताका लागि उपस्थित हुने र छलफलमा सहभागी हुनुको साटो आफ्ना स्वार्थका काममा भाग्ने प्रवृत्तिले सांसदहरू विवादमुक्त रहन सकेनन्।
कार्यकर्ता पोस्न र कमिसनका लागि निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमका नाममा गरेको मरी हत्तेले पनि सांसदहरू विवादित बने। यो कार्यक्रममा 26 अर्ब रुपियाँ भन्दा बढी खर्च भएको छ। पवन पौडेल, ग्यालेक्सी 4K, काठमाडौँ। संसदको कार्यकाल सकिनै लाग्दा 4.5 वर्षमा संसदले खेलेको भूमिकाबाट सांसदहरू पनि सन्तुष्ट देखिएका छैनन्। सत्तारूढ र विपक्षी दुवै थरी संसदले आफ्नो भूमिका प्रभावकारी ढङ्गले पूरा गर्न नसकेको टिप्पणी गरेका छन्। दुर्भाग्यवश झन्डै दुईटै नजिकको बहुमत प्राप्त सरकारले पुनः कार्यकाल पूरा गर्न सकेन। केपी ओलीजीको नेतृत्वमा दुई पटक संसदलाई असंवैधानिक ढङ्गले बेट्न गर्ने प्रयत्न गरियो। यो आदि कारणले गर्दाखेरि पनि यसमा अवरोध आए। अब राष्ट्रको विकासको हिसाबले सुशासनको हिसाबले भन्नुहुन्छ भने यो 5 वर्षको कार्यकाल अत्यन्तै पुअर, अत्यन्तै नराम्रो भन्न सक्नुहुन्छ। संसदको पहिलो 60% हिस्सा अथवा 2/3 हिस्सा चाहिँ एउटा विषयमा केन्द्रित भएर अगाडि बढ्न पाएको थियो। तर गत वर्षदेखि राजनीतिक विवादको छाया संसदमा पर्यो र पछिल्लो समय संसद चाहिँ आफ्नो मूल दायित्वबाट महकिएर सरकार बनाउने र विस्थापित गर्ने त्यो काममा केन्द्रित भइरहेको छ। विगतका जे जति कमी कमजोरी थियो त्यसलाई हटाएर देशलाई एउटा सुमार्गमा लैजाने, सुशासन स्थापना गर्ने जे कुरा सोचेका थियौँ त्यो दृष्टिकोणबाट प्रतिनिधि सभाले खासै केही गर्न सके जस्तो मलाई लाग्दैन। केही विधेयकहरू त ल्याउनु पर्ने, पुर्याउनु पर्ने बाँकी छन्, तर फेरि पनि पछिल्लो चरणमा निकै तीव्रतापूर्वक संसदमा जीवित रहेका विधेयकहरू पारित गर्ने र टुङ्गाउने काम चाहिँ अगाडि बढायो। केही समय पहिले खास गरी राजनीतिक नेतृत्वको बिचमा सहमति नजुट्दा केही समय चाहिँ बहिष्कार, सहमतिको बिचबाट गुज्रिनु पर्यो। त्यसले कतिपय कामहरू अवरुद्ध भए। विभिन्न किसिमका समस्याहरू देखा परेका छन्। यस बिचमा वास्तवमा जननिर्वाचित प्रतिनिधि संस्थाले प्रभावकारी ढङ्गले भूमिका खेल्नुपर्ने त्यो खालको भूमिका रहेन र त्यस पछाडि कारण के हो भन्दा यो प्रतिनिधि सभालाई नेतृत्व गर्ने पात्रहरूको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। देशको नीति निर्माण गर्ने, कानुन बनाउने थलो। यस हिसाबले कतिपय कानुन त अझ बन्न बाँकी छन्। अब अर्को संसद अझ गर्ला। कति निर्णय हुन सकेन, धेरै उथलपुथलहरू भए, धेरै विवादहरू पनि भए। सरकार पनि बदलियो। 2/3 मेजोरिटीको अलमोस्ट 2/3 मेजोरिटीको सरकार छँदै पनि हामीले बाध्यतावश सरकारलाई भनौँ न, सरकार ढल्यो। आफ्नो पनि उनीहरूको कारण, आफ्नो विवाद झगडाले गर्दाखेरि 2/3 झन्डै 2/3 सरकार र जसरी पार्टी बिचको अन्तर्विरोधको कारणले त्यो पार्टी विभाजन हुन पुग्यो र त्यसको कारणले गर्दा दुईचोटि यो संसद विघटन र त्यसपछि पुनः सर्वोच्च अदालतबाट यसलाई पुनर्स्थापित गर्ने। यो संसद खडा भएको दिनदेखि आजसम्मका धेरै घटनाक्रम बिर्सन लायक रहे। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक तुस मेट्ने साधन मात्रै बनेन, सभामुख कृष्णबहादुर महराको विचलनसम्म देख्यो यो संसदले। इन्जिन बिग्रिएको गाडी जस्तै लडखडाउँदै जिम्मेवारीका असंख्य काम नटुङ्ग्याएरै सांसदहरू बिदा हुँदैछन्। अब आउने सांसदहरू शालीन होउन्, इमानदार भएर आफ्नो काम गरून्। राजनीतिको फोहोर सफा गर्ने दिन टाढा पनि छैन। अब केही न्युज संक्षेपमा। भारतीय उद्योगपति गौतम अडानी फ्रान्सका बर्नार्ड अर्नाल्टलाई पछि पार्दै विश्वका धनीको सूचीमा दोस्रो स्थानमा पुगेका छन्। फोर्ब्स म्यागजिनका अनुसार अडानी र उनको परिवारको सम्पत्ति 155 अर्ब अमेरिकी डलर छ। उनी यसअघि तेस्रो नम्बरमा थिए। खाद्यान्नदेखि कोइला खानी, रेलमार्ग, विमानस्थल, बन्दरगाहदेखि विद्युत उत्पादनसम्ममा अडानीको लगानी छ। उनी नेतृत्वको अडानी समूहले यसै साता एनडीटीभीको 29% सेयर किनेको थियो। विश्वका धनीको सूचीमा अमेरिकाका एलन मस्क पहिलो नम्बरमा छन्। स्पेस एक्स र टेस्लाका प्रमुख कार्यकारी अधिकृत मस्कको सम्पत्ति 273.5 अर्ब अमेरिकी डलर छ। चौथो नम्बरमा एमाजोनका सञ्चालक जेफ बेजोस र पाँचौं नम्बरमा माइक्रोसफ्टका बिल गेट्स छन्। भारतका मुकेश अम्बानी 92.1 अर्ब डलरको सम्पत्ति सहित 8औं नम्बरमा छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच रुस युक्रेन युद्ध र खाद्य सुरक्षाका विषयमा छलफल भएको छ। उज्बेकिस्तानको समरकन्दमा जारी साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनका क्रममा मोदी र पुटिन बीच छलफल भएको हो। रणनीतिक स्थायित्व र एसिया प्रशान्त क्षेत्रका बारेमा पुटिनले चासो राखेका थिए। भारतका विदेश सचिव विनय मोहन क्वात्राले सस्तो कच्चा तेलको आपूर्तिमा मोदीले पूरा गरेको बताएका छन्। यसअघि मोदीले समरकन्दमा टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानसँग वार्ता गरेका थिए। दुई नेताबीच द्विपक्षीय सहयोग अभिवृद्धि गर्ने उपायबारे छलफल भएको थियो। सम्मेलन आज सम्पन्न भएको छ। सम्मेलनमा नेताहरूले क्षेत्रीय सुरक्षा अवस्था, व्यापार र कनेक्टिभिटी बढाउने उपायबारे छलफल गरेका थिए। इटालीको मार्सेमा अचानक आएको बाढीले कम्तीमा 10 जनाको मृत्यु भएको छ। भारी वर्षाका कारण खोलामा आएको बाढी मार्से शहरमा पसेको हो। बाढीमा परि 50 भन्दा बढी घाइते भएका छन् भने दर्जनौं बेपत्ता छन्। उद्धारकर्ताले बेपत्ताहरूको खोजी जारी राखेका छन्। स्थिति अझै नियन्त्रणमा आएको छैन। केही घण्टामै करिब 400 मिलिमिटर पानी परेको थियो। अचानक आएको बाढीका कारण सहरवासीले भुइँचालोमा जस्तै कम्पन महसुस गरेका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक अन्तर्राष्ट्रिय उडान सुरु भएको छ। यसअघि सातामा 3वटा उडान गर्दै आएको कुवेतको जजिरा एयरलाइन्सले यात्रुको चाप बढेपछि दैनिक उडान थालेको हो। लुम्बिनीबाट वैदेशिक रोजगारीमा जाने नेपालीले यसै विमानस्थललाई आधार बनाएर सेवा लिँदै आएका छन्। जजिराले भैरवा हुँदै कुवेतबाट कतारसम्म सेवा दिइरहेको छ। यस्तै गौतम बुद्ध विमानस्थलमा कार्तिक 13 गतेदेखि बीज एयरवेजले पनि उडान भर्दैछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सेवा दिनेमा यो दोस्रो वायु सेवा कम्पनी बन्नेछ। भैरवाबाट अबुधाबीमा नियमित उडान गर्ने गरी यस कम्पनीले अनुमति लिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग अहिले त्यस्तो मोडमा आएर अड्किएको छ जहाँबाट अगाडिको बाटो प्रष्ट छैन। राजनीतिक दाउपेचको भुङ्ग्रोमा थिचिएको महाभियोग सिफारिस समिति अधकल्चो काम बुझाएर बिदा हुँदैछ। विस्तृत स्मृति मल्लबाट। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्धको महाअभियोग प्रस्ताव प्रतिनिधि सभाको यही कार्यकालबाट किनारा नलाग्ने निश्चित भएको छ। कार्यविधि नै छोट्याएर भए पनि प्रतिवेदन तयार गरी किनारा लगाउने रटान सत्तारूढ दलले लगाए पनि अहिलेसम्म प्रतिवेदन तयार नै भएको छैन। प्रतिनिधि सभाको कार्यकाल शनिबार सकिन लागेकामा महाअभियोग सिफारिस समितिमा प्रतिवेदन बुझाउने विषयमै विवाद छ। समितिले आज कुनै ठोस काम गर्न सकेन। राणाले आज आफ्नै बयानमा हस्ताक्षर गर्न मानेनन्, जसका कारण समितिकै बैठक 174 पृष्ठमा उतारिएको बयानमध्ये 65 पृष्ठमा पढेर सुनाउने भूमिकामा सीमित भएको छ। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश राणालाई पूरक प्रश्नमाथि बयान लिन पनि शुक्रबार बिहान 9 बजे सिंहदरबार बोलायो। राणा उपस्थित भए, तर समितिका सदस्य नै राणाको बयानको लिखित प्रतिमाथि हस्ताक्षर गर्ने विषयमा विभाजित भए। राणाले पनि नसुनिकन हस्ताक्षर नगर्ने अडान राखे। उनको अडानका कारण समितिले पूरक प्रश्न गर्न पाएन। 174 पृष्ठमा उतारिएको बयानमध्ये 65 पृष्ठ 6 घण्टा लगाएर सुनाउने काम मात्र भयो। 109 पृष्ठ सुनाउनै बाँकी छ। तैपनि समितिमा रहेका सत्तारूढ दलका सांसदले महाभियोगको सिफारिस सहित प्रतिवेदन बुझाउने दाबी गर्न छाडेका छैनन्। जहाँ छ सबै कुरो सुन्दाखेरि बल्ल चाहिँ त्यो सही तथ्य र त्यो निष्कर्ष हामी निकाल्न सक्छौँ। भन्नाले हामी दुई थरीको मात्र छ, अझ त बाँकी नै छन् भने त्यो त बाँकी भएकोले अब जति हामीले चाहिँ त्यो काम गरेछौँ त्यतिको मात्र हामी अब जे छ त्यो सत्य तथ्य नै हामी त्यो रिपोर्टमा हामी लेख्छौँ। जति भएको छ त्यति मात्र हो। विधेयकहरू चाहिँ सामान्य विधेयकहरू चाहिँ एउटा संसदमा दर्ता भएको विधेयक त्यो संसदको अवधि सकिएपछि अर्को संसदमा लैजानका लागि चाहिँ पुनः दर्ता गर्नुपर्ने हुँदो रहेछ। हामीले त्यो अभ्यास गरेका छौँ। तर आरोप चाहिँ निरन्तर अर्को संसदमा पनि त्यसको चाहिँ रूपान्तरण के भन्छ त्यो ट्रान्सफर हुने, हस्तान्तरण हुने भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास रहेछ। हामी हेर्दैछौँ। त्यसैले त्यसकै परिधिभित्र बसेर हामी सिफारिस गर्छौँ। समितिमा रहेका प्रमुख प्रतिपक्षी नेकपा एमालेका सदस्य भने राणामाथि लागेका आरोपका विषयमा निष्कर्षमा नपुगी प्रतिवेदन तयार गर्ने पक्षमै छैनन्।
सुरुदेखि नै महाभियोग प्रस्तावको विरोध गर्दै आएको एमाले आरोपबारे अझै अध्ययन आवश्यक छ भनिरहेको छ। पुष्टिका आधारहरू भनेर जुन प्रमाणहरू मागे, जस्तो सम्पत्ति शुद्धिकरणमा चोलेन्द्रको सम्पत्तिमाथि छानबिन हुँदैछ भनिया छ, के छानबिन भयो त? कति सम्पत्ति रहेछ त उहाँको परिवारमा? कि प्रधान न्यायाधीश भइसकेपछि अकुत सम्पत्ति कमाएका कुराहरू आएका छन्, त्यसको अध्ययन गर्नु पर्यो। त्यसै गरी केही फैसलाहरूको बारेमा पनि विवाद आछ। सर्वोच्च अदालतको भवन निर्माण 5 अरबभन्दा बढीको ठेक्काको सम्बन्धमा फाइल को कुरा छ, त्यो फाइल पनि हामीले मगाएका छौँ। आज रातभरि हामी त्यस विषयमा अझ अध्ययन गरेर सम्भव भएसम्म बेलुका राति, सम्भव भएन भने भोलि एउटा निष्कर्षमा पुग्ने मानसिकता हाम्रो छ। समितिको सचिवालयले प्रतिवेदनको मस्यौदा बनाउने काम भने गरिरहेको छ। एमालेसँग मत नमिले पनि मस्यौदा भए पनि संसद सचिवालयलाई बुझाउने सत्तापक्षका सदस्यको तयारी छ। हामीले अस्ति नै सचिवालयले निर्णय गरेर प्रतिवेदनका जुन फर्म्याट हुन्छ त्यो फर्म्याट तयार गरिराख्ने र निष्कर्ष चाहिँ समितिले दिने कुरा हो। अरू फर्म्याट त अरू बाँकी विषयवस्तु आदि तिनवटा गर्दै त्यो सबै प्रतिवेदनमा जे हुने गर्छन् त्यो विषय सचिवालयले टुङ्गाउँदै लगी पनि राखेको छ। र बाँकी जुन निष्कर्षको कुरा छ, निष्कर्षको कुरा चाहिँ हामी यो सकियो भने त्यो बसेर निष्कर्षलाई त्यो फुलफिल गरेर हामी त्यो बुझाउने अधिकतम कोसिस गर्छौँ। मलाई लाग्छ हामी त्यो बुझाउँछौँ। समितिको सचिवालयले शनिबारसम्म प्रतिवेदनको मस्यौदा तयार पार्ने भनेको छ। अहिलेसम्म गर्नुभएका जुन बयान छ त्यसलाई चाहिँ लिपिबद्ध गर्ने र त्यसलाई चाहिँ नेपाली कागजमा उतारेर उहाँको सहीसाब गराउने काम करिब हामीले चाहिँ आधाउधी गरिसक्यौँ आज। र केही करेक्सनको कुराहरू उहाँले पनि गरेर ल्याउनुहुन्छ र हामी पनि त्यो प्रश्नको करेक्सनहरू गरेर भोलि बिहान 8:30 बजे बसेर त्यसलाई अन्तिम रूप दिने र त्यसपछि केही समय पूरक प्रश्नको लागि भोलि छलफल गर्ने भन्ने कुरा भएको छ। महाभियोग प्रस्ताव फागुन 1 मै संसद सचिवालयमा दर्ता भएको थियो, तर प्रतिनिधि सभाले 5 महिनापछि मात्र समितिमा पठायो। समितिमा पठाउन गरिएको ढिलाइपछि नै महाभियोग प्रस्ताव किनारा लाग्नेमा संशय पैदा भएको थियो। अझ भदौ 1बाट काम थालेको समितिले पनि सदस्यहरूको फुर्सदमा बयान लिएकाले प्रतिनिधि सभामा महाभियोग सिफारिस सहितको प्रतिवेदन नजाने स्थिति बनेको हो। क्यामेरामा साधुराम लामिछाने र जय तामाङका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। सरकारले खाडी मुलुक र मलेसियामा रोजगारीका लागि जाने युवाहरूलाई फ्री भिसा, फ्री टिकटको निर्णय गरेको 7 वर्ष भयो, तर निर्णय अझै कार्यान्वयन हुन सकेको छैन। म्यान पावर व्यवसायीले पारिश्रमिक अनुसार 3 लाख रुपियाँसम्म उठाइरहेका छन्। चर्को शुल्क बेहोर्ने मध्ये मिटर ब्याज पीडित पनि भएको सरकारी अध्ययनबाट खुलेको छ। मिटर ब्याजीबाट ठगिएका मध्ये 1/4ले वैदेशिक रोजगारीका लागि ऋण लिएको पाइएको कार्यदलले गृह मन्त्रालयलाई बुझाएको प्रतिवेदनमा औलाइएको छ। मिटर ब्याजीबाट पीडित न्यायको माग गर्दै काठमाडौँको माइती घरमा धरना बस्न थालेपछि गृह मन्त्रालयले साउन 27 गते कार्यदल बनायो। मन्त्रालयका सहसचिव भीष्म भूषालको संयोजकत्वमा बनाइएको कार्यदलले उजुरी सङ्कलनका साथै विभिन्न 7 जिल्लामा पुगेर पीडितहरूलाई पनि भेट्यो। कार्यदलमा 1937 वटा उजुरी परे। उजुरी अध्ययनका आधारमा कार्यदलले 1/4 पीडितले वैदेशिक रोजगारीमा जानका लागि ऋण लिएको निष्कर्ष निकालेको छ। त्यति मात्र होइन, वैदेशिक रोजगारीमा जानका लागि ऋण खोजिरहेकाहरूलाई म्यानपावर कम्पनीका एजेन्टले नै मिटर ब्याजीसम्म पुर्याएका हुन्। एक खालको नेक्सस कस्तो देखियो भनेर भन्दाखेरि मानौ तपाईँ चाहिँ वैदेशिक रोजगारीमा पठाउने चाहिँ एजेन्ट हो, भले एजेन्ट पनि अवैध छ र ती अपराधीहरूले फेरि कहाँ लैजान्छन् त भनेर भन्दाखेरि मिटर ब्याजीको सम्पर्कमा पुर्याउँछन्। मिटर ब्याजीको सम्पर्कमा पुर्याएर अनि कागजमा केमा सही गर्नुपर्ने चाहिन्छ। त्यो कागज बनाउने क्रममा के हुन्छ त भन्दाखेरि मानौ 1.5 लाख रुपियाँ चाहिँ वैदेशिक रोजगारीको लागि चाहिँ लिने ऋण हो भने 4 लाख, 5 लाख, 8 लाख कतिको चाहिँ हुन्छ। त्यो कागज भनेको तेब्बर, औसतमा तेब्बरको कागज बन्छ, तमसुक बन्छ। सरकारले 2072 असारमै खाडी मुलुक र मलेसियामा रोजगारी गर्न जाने युवाका लागि हवाई टिकट र भिसा निशुल्क भनेको थियो, तर सरकारी निर्णय कार्यान्वयनमा नरहेको मिटर ब्याज पीडितको उजुरीबाट पनि छर्लङ्ग हुन्छ। वैदेशिक रोजगारीमा जानेले 1.5 लाखदेखि 3 लाख रुपियाँसम्म म्यानपावर कम्पनीका एजेन्टलाई बुझाएको पीडितहरूले उजुरीमा उल्लेख गरेका छन्। मिटर ब्याजी पीडितहरूले यसरी उजुरी दिँदा पनि सरकारले आफू खुसी शुल्क लिने म्यानपावर कम्पनीहरूलाई कारबाहीको दायरामा ल्याएको छैन। सरकार व्यवसाय सामु निरीह देखिएको छ। हामीले कार्यालयमा छापामार त्यहाँ भेटिँदैनन्। अब एजेन्टहरू कहाँ बस्छन् हामीलाई थाहा हुँदैन। त्यसैले यहाँ जस्तो मिडियाकर्मी, प्रशासन सबै सेक्टरबाट जनसरकार राख्ने सबै
ठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि कम्तीमा पनि हामीलाई जानकारी दिउँ। फ्री भिसा फ्री टिकट जिरो कस्ट भनेर लेखिएको हुन्छ, अर्कोतिर भित्रतिरबाट कुछ लिने गरिएको हुन्छ। यो प्रवृत्तिले गर्दाखेरि वैदेशिक रोजगार व्यवसाय पनि कमजोर हुन्छ, त्यो वैदेशिक रोजगार व्यवसाय पनि अमर्यादित हुन्छ, त्यसको मर्यादा पनि घट्छ। यो कुरा उहाँहरूलाई पनि मैले भेटघाटमा पनि आग्रह गरेको छु, यहाँहरूको मिडिया मार्फत पनि आग्रह गरेका छौँ। वैदेशिक रोजगारीमा जान मिटर ब्याजी कहाँ पुगेको परिणाम परिवारको नै बिल्लीबाट भएको प्रतिवेदन कार्यदलले गृह मन्त्रालयलाई भदौ 27 बुझाइसकेको छ। तर न मिटर ब्याजी माथि कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ, न त वैदेशिक रोजगारीमा जाने युवासँग जथाभावी शुल्क लिने म्यानपावर व्यवसायलाई कारबाहीको प्रतिबद्धता मन्त्रीले नै गर्न सकेका छन्। क्यामेरामा जय तामाङका साथमा मिलन बुढाथोकी, काठमाडौँ। डेङ्गु संक्रमणको कुनै उपचार छैन। संक्रमण भने अत्यास लाग्दो गरी बढेको छ। संक्रमितको संख्या 13,000 नागेको छ भने डेङ्गुका कारण 13 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै 790 संक्रमित थपिएका छन् भने 2 जनाको मृत्यु भएको छ। सरकारले नियन्त्रणका लागि ठोस कदम नचालेका कारण डेङ्गु संक्रमितले उपत्यकाका अस्पताल भरिभराउ भएका छन्। 2 वर्ष अघि नियन्त्रण बाहिर पुगेको डेङ्गु संक्रमण नेपालमा पुनः फैलन थालेको छ। गत असारदेखि बढ्न थालेको डेङ्गु संक्रमणका कारण अस्पतालमा बिरामीको चाप समेत बढेको छ। अहिले भने हामी टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा छौँ। यहाँ अस्पतालका सबै शैय्या डेङ्गु संक्रमितले भरिएका छन्। दिनको 150 भन्दा बढी बिरामी आउने यस अस्पतालमा बिरामीको व्यवस्थापन गर्न समेत हम्मी परेको छ। विशेष गरी शरीर बढी दुख्ने, उच्च ज्वरो आउने, रगतमा प्लेटलेटको मात्रा घटेका कारण अस्पताल भर्ना हुनुपर्ने बिरामीको संख्या समेत बढेको छ। अहिले 200 भन्दा माथि आउँछ है। पर डेको हाम्रो केस हेर्दाको डिटेल हेर्दाखेरि लगभग 200-250 जना, त्योभन्दा बढ्ता पनि आउन सक्छन्। अब अघि हजुरले हेर्नुभयो सिचुएसन, यहाँ अब अहिले त ऊ भएको, यहाँबाट एउटा बेडमा 3 जना 4 जना राखेका थियौँ हामी। अनि अहिले बल्ल वार्डमा हामी कोअपरेसन वार्डसँग सहकार गरेर वार्डमा पनि डिस्चार्ज वार्डमा अब त्यतिकै लोड छ, हजुरहरू हेर्नुभयो, त्यहाँ गएर अब हामी भर्ना पनि गरेका छौँ। यहाँ आउँदैछ र त्यो अनुसार इभ्यालुएसन गरेर हामी गर्दैछौँ। काठमाडौँ उपत्यका सहित 75 जिल्लामा नै देखिसकेको डेङ्गु संक्रमण काठमाडौँ, ललितपुर, रूपन्देही सहित 10 जिल्लामा भने निकै उच्च रूपमा फैलिएको छ। सफा पानीमा मात्र बस्ने र सामान्यतया दिउँसोको समयमा बढी चोक्ने यस लामखुट्टेको खोज र नष्ट गर्न नेपाल सरकारले वर्षेनी बजेट विनियोजन गर्छ। तर उक्त बजेटको सही रूपमा सदुपयोग नहुँदा वर्षेनी डेङ्गुका संक्रमित भेटिने गरेका छन्। टाउको दुख्ने नि एकदम एक्सट्रिम लेभलको पेन हुन्छ, टाउको दुख्ने, ज्वरो आउने, भमिटिङ हुने, डायरिया अनि एलर्जीहरू आउने, अनि त्यति नै हो। अनि त्यो औषधिहरू नि पुरै इन्जेक्सनबाट मात्रै दिइरहेको हो। दिनको 3-4 इन्जेक्सन, सधैँ ब्लड झिकिरहेको, एकदम गाह्रो बनाउँछ। त्यो चाहिँ 8-9 दिन चाहिँ एकदमै गाह्रो बनायो होइन मलाई। मेवा खाने, मेवाको पातहरू कहाँ खोजेर खाने भने पनि गऱ्यौँ। तर पछि यहाँको डाक्टर साहबले भन्नुभयो त्यो पातहरू नखाइहाल्नु, त्यसरी प्रेसर लो भएर चाहिँ खराबी पनि गर्न सक्छ भनेर। प्लेटलेट्स चाहिँ डाउन भएर चाहिँ अब तलको चाहिँ 1,21,000 मात्र पुग्यो, जुन चाहिँ 1,50,000 4 लाखसम्म हुनुपर्ने थियो प्लेटलेट्स। नेपालमा 2061 सालदेखि देखिन थालेको डेङ्गु संक्रमण हाल सबै जिल्लामा देखिसकेको छ। विशेष गरी मनसुन सिजनमा बढी देखिने गरेको डेङ्गु संक्रमण अझै 1 महिना देखिन सक्ने चिकित्सकहरूले जनाएका छन्। कोरोना संक्रमण केही मत्थर भएको समयमा निकै उच्च रूपमा फैलिएको डेङ्गु संक्रमण नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयले भने कुनै ठोस कदम चाल्न सकेको छैन। डेङ्गु संक्रमण यही रूपमा बढ्दै जाने हो भने संक्रमण नियन्त्रण बाहिर पुग्ने देखिएको छ। क्यामेरामा सबिन महर्जनका साथ प्रगति मल्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। मङ्सिर 4 का लागि प्रदेश र प्रतिनिधि सभा चुनावको मिति घोषणा भएपछि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको सक्रियता बढेको छ। पार्टी महाधिवेशनमा निष्क्रिय देखिएका पौडेल प्रतिनिधि सभा निर्वाचनको सम्मुखमा भने दौडधुपमा देखिन्छन्। 2048 साल यताका प्रत्येक चुनावमा तनहुबाट टिकट पाएका उनी 6 पटक उम्मेद्वार बन्दा 5 पटक निर्वाचित भएका छन्। यसपटक पनि अरूलाई पाखा लगाएर उनले आफ्नो स्थान लगभग सुरक्षित गरिसकेका छन्।
7औं पटकको दौडमा रहेका वयोवृद्ध नेता रामचन्द्र पौडेललाई जिल्ला समितिले प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का लागि उम्मेद्वार सिफारिस गरेको छ। समितिको सिफारिसमा केन्द्रीय सदस्यहरू शङ्कर भण्डारी र गोविन्द भट्टराई समेत परे पनि टिकट पौडेलले नै पाउने करिब निश्चित छ। तनहुँमा पछिल्लो पुस्ताका प्रभावशाली नेताहरू भए पनि कांग्रेसले रामचन्द्र पौडेलमा जति अपार सम्भावना अरूमा देखेन। एकजना मात्रै व्यक्तित्व हामीले रामचन्द्र पौडेललाई देखेका छौँ। यदि तनहुँबाट प्रतिनिधित्व गरेर उहाँ प्रधानमन्त्री हुनुहुन्छ भने त्यो जिल्लाकै लागि गौरवको कुरा हो र त्यसको लागि उहाँ योग्य पनि हुनुहुन्छ। चाहे त्यो उहाँको अब प्रजातान्त्रिक आन्दोलनको उहाँको सङ्घर्षको दिनहरू किन नहोस्, 14 वर्ष जेल बस्नुभयो। अब प्रजातान्त्रिक समाजवादका विचारहरू उहाँले नै प्रवाह गर्नुहुन्छ र अरू अहिले धेरै चलेको भ्रष्टाचारका कुराहरू उहाँमाथि बछिटा पनि परेको देखिँदैन। त्यसकाले धेरै कुराहरू अहिले पनि जनताले खोजेको सोचेको जस्तो व्यक्तित्व उहाँ देखिनुहुन्छ। त्यसकारण नेपाली कांग्रेस जिल्ला कार्य समितिले उहाँलाई चाहिँ सिफारिस गरेको हो। पौडेल उमेरले 79 वर्ष पुगिसकेका छन्। 16 वर्षको उमेरबाट राजनीतिमा होमिएका उनी 2048 देखि 2074 सम्मका हरेक निर्वाचनमा विजयी भएका छन्। 2074 सालमा भने वाम गठबन्धनका उम्मेद्वार किसान श्रेष्ठसँग उनी पराजित भए। यसपालि फेरि उनी सांसद बन्न लालायित छन्। केन्द्रमा सशक्त लडाईँ गर्न नसक्ने तर जिल्लामा हरेक पटक हस्तक्षेप गर्ने पौडेलको प्रवृत्तिले कांग्रेसका नेता कार्यकर्ता भने निराश छन्। अहिले जनमानसमा विशेष गरी कांग्रेस पार्टीभित्र आन्तरिक पार्टीभित्र पनि छलफल के हुन्छ भने एउटै व्यक्तिलाई पटक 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 राजनीतिमा त्यति अपर्च्युनिटी मौका दिइरहँदा र उहाँले मात्र टिकट पाइरहँदा उहाँ पछिका निकै धेरैवटा पुस्ताहरू विलिन हुँदैछन् र राजनीतिक क्षेत्रबाट विस्थापित हुँदैछन् र कोही चाहिँ यही फ्रस्ट्रेसनको कारणले उपगुट क्रिएट गर्नेतिर लाग्दैछन् भन्ने जस्ता कुराहरू सुनिन्छ। 2074 को निर्वाचनमा क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्न खोजेका केन्द्रीय सदस्य शङ्कर भण्डारीलाई 2 मा पठाएर पौडेल 1 मा उठे, जसका कारण 2 मा उम्मेद्वार बन्न चाहेका युवा नेता प्रदीप पौडेल प्रदेशमा झर्नु परेको थियो। पौडेल आफू सेफ जोनमा बस्न खोज्दाको नतिजा निकै प्रतिकूल आयो। कांग्रेसले प्रतिनिधि सभाका 2वटै र प्रदेश सभाका 4वटै क्षेत्र गुमायो। अहिलेको गठबन्धनमा भएको प्रारम्भिक सहमति अनुसार क्षेत्र नम्बर 1 एकीकृत समाजवादीका किसान श्रेष्ठले पाउनुपर्ने हो, तर श्रेष्ठलाई बारातिर पठाउने गरी पौडेलले आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। पौडेललाई यसपटक सजिलो भने छैन। 2074 मा बाघे उम्मेदवारी दिएकै कारण कांग्रेसबाट निष्कासित गोविन्दराज जोशी नेकपा एमालेको सहयोगमा उम्मेदवारी दिने तयारीमा छन्। पार्टीभित्रको असन्तुष्टिले घेरिएको बेला गोविन्दराज जोशी समूह र एमाले बीचको सहकार्य पौडेलको विजय यात्रामा तगारो बन्न सक्ने देखिन्छ। अस्मिता खनाल, ग्यालेक्सी फोके, तनहुँ। नवौं राष्ट्रिय खेलकुद अन्तर्गत राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले स्वर्ण पदक जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा आज त्रिभुवन आर्मीलाई 8 विकेटले हराउँदै पुलिसले स्वर्ण जितेको हो। आर्मीले दिएको 104 रनको लक्ष्य पुलिसले 6 ओभर 5 बलमा 2 विकेट गुमाएर पूरा गर्यो। पुलिसका लागि कुशल फुर्तेलले 51 रनको अर्धशतकीय पारी खेले। त्यस्तै सुनिल धमलाले 42 रन बनाए। जितेन्द्र मुखिया र सुसन भारीले 1-1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको आर्मीले 7 विकेट गुमाएर 103 रन बनाएको थियो। आर्मीका लागि कप्तान विनोद भण्डारीले सर्वाधिक 40 रन बनाए। गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिए। विजयको आउटफिल्डका कारण खेल 8 ओभरमा छुट्याइएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिताको ट्रफी सार्वजनिक गरेका छन्। प्रधानमन्त्री देउवाले आज सरकारी निवास बालुवाटारमा एक समारोहका बीच ट्रफी सार्वजनिक गरेका हुन्। 5 किलो चाँदी र 2 तोला सुन प्रयोग गरी कलश आकारमा बनाइएको ट्रफी 10 लाख रुपैयाँमा बनाइएको हो। ट्रफीको डिजाइन नीलेन्द्र राज श्रेष्ठले गरेका हुन्। राष्ट्रिय खेलकुद परिषदको लोगो अङ्कित ट्रफीमा सुनको जलपले नवौं राष्ट्रिय खेलकुद लेखिएको छ। श्याम तुलाधरको नेतृत्वमा 5 जनाले 425 घण्टा लगाएर ट्रफी बनाएका हुन्। ट्रफी सार्वजनिक गर्दै प्रधानमन्त्री देउवाले सरकारले खेलकुद विश्वविद्यालय बनाउने तयारी गरिरहेको
भएको बताए। ओलम्पियन दीपक बिष्टको नेतृत्वमा ट्रफी 7 प्रदेशमा लाने तयारी छ। महिला साफ फुटबलमा नेपालले इतिहास रचेको छ। 6औं संस्करणको साफ च्याम्पियनसिपको सेमिफाइनलमा नेपालले आज भारतलाई हराएर इतिहास रचेको हो। 5 पटकको च्याम्पियन भारतलाई नेपालले घरेलु मैदानमा 1-0 गोलले हरायो। फाइनलमा नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। वर्षाले दशरथ रङ्गशालाको मैदान हिलाम्य थियो। नेपाली टोलीकी प्रमुख स्ट्राइकर सावित्रा भण्डारी पनि मैदानमा थिएनन्। सुरुवाती 20 मिनट भारतले नेपाललाई दबावमा राख्यो। 24औं मिनटमा ग्रेस दाङमै र 30औं मिनटमा रेणुले गोल गर्ने मौका चुकाए। त्यसपछि भारत विरुद्ध नेपाल हावी भयो। पहिलो हाफको इन्जुरी समयमा नेपालले गोल गर्यो। प्रीति राईको सहयोगमा डिभक्स भित्र रहेकी रश्मि कुमार घिसिङले गोल गरिन्। नेपालले दोस्रो हाफमा पनि भारतलाई दबावमै राख्दै अट्याकिङ फुटबल खेल्यो। प्रीति राईले उत्कृष्ट प्रदर्शन गरिन्। गोल गर्ने केही अवसरबाट नेपाली खेलाडी चुके। भारतले गोल फर्काउन नसकेपछि नेपाल पहिलोपटक भारत विरुद्ध विजयी भयो। यसअघि साफको फाइनलमा 4 र सागको फाइनलमा 3 पटक तथा साफको सेमिफाइनलमा 1 पटक हारेको बदला नेपालले घरेलु मैदानमा लिएको छ। टिम खेल्यो हामीले कहीँ पनि ग्याप दिएनौँ कि अब सिली मिस्टेक गरेनौँ। हामीले मिस्टेक कम गऱ्यौँ। हामीले पाएको युटिलाइज गऱ्यौँ। एउटा दुईटा चान्स पाएको थियो टार्गेटमा हान्ने, त्यो नै गोल भयो। त्यो नै इनफ थियो होइन। त्यही भएर राम्रो टिमसँग त्यसरी धेरै पाइँदैन र हामीले जुन मिस गरेनौँ, हामीले जुन युटिलाइज गऱ्यौँ त्यही नै त्यसको श्रेय नै हो फाइनलको ढोका खोलिनु भने। दर्शकले त हामी एकदमै एप्रिसिएट गर्छौँ। हामीले उहाँले जुन नेपालको लागि हाम्रो महिला टिमको लागि यत्रो उपस्थिति भएर यो अवस्थामा ल्याइदिनु, हामी एकदमै उहाँहरूलाई त्यो धन्यवाद दिने शब्दै छैन मसँग होइन। जुन इन्भल्भमेन्ट महिला फुटबलमा भयो उहाँहरूलाई त हामीले अब कसरी धन्यवाद दिने। हामी ट्रफी राखेर मात्र धन्यवाद दिन्छौँ। हामीले अरू त अब अप्सनै छैन। त्योभन्दा ठुलो त्यति क्राउडको इन्भल्भमेन्टलाई हामीले त्यो गरेन भने त्यो जस्टिफाई पनि हुँदैन। त्यही भएर हामी त्यसमा फोकस छौँ। साफमा भारतको दबदबा सकिएको छ। लगातार 5 पटकको च्याम्पियन भारतलाई समचरणमा बङ्गलादेशले 3-0 गोलले हराएको थियो। साफ इतिहासमा भारतको त्यो पहिलो हार थियो। लगत्तैको दोस्रो खेलपछि भारत पहिलोपटक साफको सेमिफाइनलबाट बाहिरिएको छ। No, actually we played a very good game and I would say it's a good game, but we lost it, we accept it, but we were not able to convert those chances which we got, and Nepal got one chance, they capitalized it and they are the winner now. सावित्रा बिना भारत विरुद्ध निकालेको जितले नेपाली टोलीमा आत्मविश्वास बढेको छ। नेपालले उपाधिका लागि सोमबार बङ्गलादेशसँग खेल्नेछ। बङ्गलादेश शुक्रबार नै भएको पहिलो सेमिफाइनलमा भुटानलाई 8-0 गोलले हराएर फाइनलमा पुगेको हो। बेलायती महारानी एलिजाबेथको अन्तिम संस्कारको तयारी सुरु भएको छ। असोज 3 गते राजकीय सम्मानसहित वेस्टमिन्स्टर एबेमा अन्त्येष्टि संस्कार हुँदैछ। अन्त्येष्टिमा नेपालका परराष्ट्र मन्त्री सहित विभिन्न मुलुकका राष्ट्राध्यक्ष, सरकार प्रमुख सहभागी हुँदैछन्। महारानी एलिजाबेथको अन्तिम दर्शन गर्न बेलायतीहरू आतुर छन्। दिवंगत रानीको पार्थिव शरीरलाई श्रद्धाञ्जली अर्पण गर्नका लागि वेस्टमिन्स्टर कक्षमा राखिएको छ। आम नागरिकहरू स्थानीय समयअनुसार बुधबार साँझदेखि असोज 3 गते बिहानसम्म श्रद्धाञ्जली व्यक्त गर्न पाउँछन्। अन्तिम श्रद्धाञ्जली दिन लाखौंको संख्यामा शुभेच्छु नागरिकको उपस्थिति भएका छन्। अन्तिम संस्कारको क्रममा करिब 500 राष्ट्राध्यक्ष र लब्ध प्रतिष्ठित व्यक्तिहरू सहभागी हुने बताइएको छ। यसअघि सन् 2002 मा वेस्टमिन्स्टर कक्षमा महारानी एलिजाबेथकी आमाको अन्त्येष्टि गर्दा श्रद्धाञ्जली अर्पण गर्न 2 लाख भन्दा बढी मानिस लामबद्ध भएका थिए। लामो समयसम्म लाम लागेर प्रतीक्षा गर्नुपर्ने भएकोले सोही अनुसार तयार भएर आउन सरकारले आम नागरिकलाई अपिल गरेको छ। लाइन निरन्तर अगाडि बढिरहेको छ। लाइनमा उभिनु पर्छ र टेन्ट लिएर बस्ने व्यवस्था छैन। त्यस्तै श्रद्धाञ्जलीका लागि आउने नागरिकहरू सादा पोसाकमा हुनुपर्ने र जनभावना भड्काउने खालको वाक्य लेखिएको पहिरन लगाउन नपाइने नियम छ। लाइनमा बस्ने नागरिकका लागि खाना र पानीको लागि स्टलहरू राखिएको छ। यद्यपि पानी र खाना आफै बोकेर ल्याउँदा सहज हुने सूचना जारी गरिएको थियो।
धारिलो हतियार, फुल वा स्लिपिङ ब्याग बोक्न निषेध गरिएको छ। अल्बर्ट एम्बेङ्कमेन्टदेखि संसद भवनसम्म विभिन्न स्टेसनमा घुम्ती शौचालय, पानी पिउने ठाउँ र प्राथमिक उपचार केन्द्रहरू राखिएका छन्। साथै अपाङ्गता भएका नागरिकहरूको लागि विशेष व्यवस्था गरिएको छ। अन्तिम संस्कारको अघिल्लो दिन असोज 2 गते साँझ महारानीको सम्मानमा बेलायतभर 1 मिनेट मौन धारण गरिनेछ। असोज 3 गते महारानीको शव पेटिकालाई वेस्टमिनिस्टर दरबारबाट वेस्टमिनिस्टर एबेसम्म लगिनेछ। राजकीय अन्त्येष्टि स्थानीय समयअनुसार 11 बजे सुरु हुनेछ। उक्त दिनलाई बेलायतमा सार्वजनिक बिदा दिइएको छ। इन्टरनेसनल ब्युरो, ग्यालेक्सी 4K। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि सभाको कार्यकाल भोलिदेखि अन्त्य। 4.5 वर्षमा 2 पटकसम्म विघटनको सामना। विधायकी भूमिका भन्दा राजनीतिक दाउपेचमा केन्द्रित। निलम्बित प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग अहिले टुङ्गो नलाग्ने। प्रतिवेदन बुझाउने विषयमा सत्तारूढ दल र एमाले बीच विवाद। टुकुचा खोलालाई विक्रमसम्म 2022 मै भूमिगत बनाइएको तथ्य फेला। 2033 सालको नापीमा नक्सामै समेटिएन। तत्कालीन नापी टोली इन्चार्ज भन्छन् निर्देशन आए बमोजिम गरेको हो। भारतीय उद्योगपति गौतम अडानी फोर्ब्स सूचीमा विश्वकै दोस्रो धनी। सम्पत्ति बढेर 155 अर्ब अमेरिकी डलर पुग्यो। एलन मस्क पहिलो नम्बरमा कायमै। र भारतलाई हराउँदै नेपाल साफ महिला च्याम्पियनसिपको फाइनलमा। उपाधिका लागि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.